नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विषय गणित पाठ 4 मा रहेको अनुपातिक संख्याका बारेमा छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी अनुपातिक संख्या कसरी पहिचान गर्ने त्यसको बारेमा छलफल गर्नेछौँ। तर त्यो भन्दा अगाडि एकैछिन पूर्णाङ्कको बारेमा सम्झिनुस् त। पूर्णाङ्क तपाईहरूले कक्षा 6 मा पनि पढ्नु भएको थियो र अघिल्ला कक्षाहरूमा पनि हामी पूर्णाङ्कका बारेमा धेरै छलफल गरिसकेका छौँ। पूर्णाङ्कहरूलाई कसरी जोड्न सकिन्छ, पूर्णाङ्कहरूलाई कसरी घटाउन सकिन्छ, पूर्णाङ्कहरूको गुणन कसरी गर्न सकिन्छ, भाग कसरी गर्न सकिन्छ, सरलीकरण कसरी गर्न सकिन्छ, यी सबै कुराहरू हामी अघिल्ला कक्षामा छलफल गरिसकेका छौँ। सम्झिनुभयो त पूर्णाङ्क भनेको के हो भनेर? हो, ठीक भन्नुभयो। पूर्णाङ्क भनेको ऋणात्मक संख्याहरू, शून्य र धनात्मक संख्याहरूको समूहलाई हामी के भन्छौँ त? पूर्णाङ्क भन्छौँ। यसलाई अङ्ग्रेजीमा के भनिन्छ? इन्टिजर्स भनिन्छ। अब हेर्नुहोस् त, पूर्णाङ्कको समूहलाई केले जनाउँछौँ हामी? जेडले जनाउँछौँ। अनि यसमा के पर्छ त? ऋणात्मक संख्याहरू जस्तो हेर्नुहोस् त यहाँ -1, -2, -3, -4 हुँदै अनन्तसम्म जान्छ। र के पर्छ? शून्य। हेर्नुहोस् त, शून्य पनि छ यहाँ। र धनात्मक संख्याहरू भन्नाले 1, 2, 3, 4 हुँदै यो पनि अनन्तसम्म जान्छ। अब हेर्नुहोस् त, पूर्णाङ्कको समूहलाई हामी संख्या रेखामा कसरी देखाउन सक्छौँ त? एकचोटि सम्झिनुहोस् त। हो, ठीक भन्नुभयो। ल हेर्नुहोस् त, यसरी हामीले पूर्णाङ्कको समूहलाई संख्या रेखामा जनाउँछौँ। हेर्नुहोस् त, यसको दुवैतर्फ एरो अर्थात् बाणको चिन्ह दिएको छ। यसको अर्थ यसलाई आवश्यकता अनुसार जति पनि लम्ब्याउन सकिन्छ। अब हेर्नुहोस् त, यो शून्य हो। शून्यबाट दायाँतिर जाँदा संख्याहरूको मान बढ्दै जान्छ। हेर्नुहोस् त, 1, 2, 3, 4 यो क्रमशः बढ्दै गइराखेको छ। भने यो शून्यबाट बायाँतर्फ गयो भने संख्याहरूको मान क्रमशः घट्दै जान्छ। -1 भन्दा सानो कुन? -2, -2 भन्दा पनि सानो -3 एवं प्रकारले यो घट्दै जान्छ। र यो शून्य लेखिएको ठाउँलाई हामी उद्गम बिन्दु अर्थात् पोइन्ट अफ ओरिजिन भन्छौँ। हेर्नुहोस् त, अनि शून्यबाट दायाँतिरका संख्याहरू धनात्मक अर्थात् पोजिटिभ हुन्छन्। हेर्नुहोस् त, यो पोजिटिभ छ। यो वास्तवमा +1, +2, +3 हो, तर अगाडि प्लस लेखिराख्नु पर्दैन। त्यसैले हामीले यहाँ 1, 2, 3, 4, 5, 6 लेख्दै गएका छौँ। त्यस्तै यो उद्गम बिन्दुबाट अर्थात् पोइन्ट अफ ओरिजिनबाट बायाँतिरको संख्याहरू ऋणात्मक हुन्छन्। हेर्नुहोस् त, -1, -2, -3, -4 यस्तै गइराखेको छ। धनात्मक पूर्णाङ्कहरूको समूहलाई हामी जेडको पावर प्लसले जनाउँछौँ। त्यसो भए धनात्मक संख्या पूर्णाङ्कहरू के भयो त? हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6 जसलाई हामी +1, +2, +3 हुँदै अनन्तसम्म लेख्न सक्छौँ। धनात्मक पूर्णाङ्कहरूको अगाडि यो प्लस लेखिराख्नु पर्ने अनिवार्यता छैन। लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अनि ऋणात्मक पूर्णाङ्कहरूको समूहलाई हामी जेडको पावर माइनसले जनाउँछौँ। त्यसैले ऋणात्मक पूर्णाङ्कहरू के भयो त? -1, -2, -3, -4 यस्तै अनन्तसम्म हुँदै जान्छ। ऋणात्मक पूर्णाङ्कको अगाडि माइनस लेख्नै पर्छ भने धनात्मक पूर्णाङ्कको अगाडि प्लस लेख्नु अनिवार्यता छैन। लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यी सबै कुराहरूका बारेमा हामी अघिल्ला कक्षाहरूमा धेरै छलफल गरिसकेका थियौँ। अब हामी आजको विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, अनुपातिक संख्याको परिचय, इन्ट्रोडक्सन अफ ऱ्यासनल नम्बर। कस्तो संख्यालाई हामी अनुपातिक संख्या भन्छौँ त? यो बुझ्नुभन्दा अगाडि एकैछिन यहाँ हेर्नुहोस् त, यो पूर्णाङ्कहरूको समूह हो। अघि भर्खर पनि हामी पुनरावलोकन गऱ्यौँ। यो पूर्णाङ्कहरूको समूह हो। यसबाट तपाईँलाई मन परेको कुनै दुईवटा संख्याहरू लिनुहोस्। कुनै दुईवटा संख्याहरू लिनुहोस्। तपाईँलाई जे मनपर्छ त्यो कुनै दुईवटा संख्याहरू लिनुहोस् र ती संख्याहरूको जोड गरेर हेर्नुहोस्, घटाउ गरेर हेर्नुहोस्, गुणन गरेर हेर्नुहोस्, भाग गरेर हेर्नुहोस्। यी चारवटा क्रियाहरूमध्ये कुन कुन क्रिया सम्भव छ, कुन कुन क्रिया सम्भव छैन,
एकैछिन हेर्नुस् त, अथवा मसँगै हेर्ने प्रयास गर्नुस् त। हेर्नुस् त, यो पूर्णाङ्कहरूको समूहबाट कुनै दुईवटा सङ्ख्या, मैले उदाहरणको लागि 3 र -4 लिएको छु। यो 3 र -4 नै लिनुपर्छ भन्ने जरुरी छैन। यसको साटो यो पूर्णाङ्कहरूको समूहबाट तपाईले जुनसुकै दुईवटा सङ्ख्या लिन सक्नुहुन्छ र यिनीहरू बीच जोड, घटाउ, गुणन र भाग क्रिया गरेर हेर्नुस् कुन कुन क्रिया सम्भव छ। हेर्नुस् त, पहिले म जोड गरेर हेर्दैछु। हामी दुईटा पूर्णाङ्कहरू के लिएका छौँ? 3 र -4 भने 3 प्लस -4 कति हुन्छ त? हेर्नुस् त, प्लस इन्टु माइनस कति हुन्छ त? माइनस। त्यसो भए यो के भयो त? 3 - 4 भयो। अनि चिन्ह यदि फरक छ भने हामी के गर्छौँ? ठुलोबाट सानो घटाउँछौँ। चिन्ह कसको दिन्छौँ? ठुलोको। त्यसैले 4 - 3 1 भयो। अनि ठुलोको चिन्ह भन्नाले यो -1 भयो। भन्नुको मिनिङ पूर्णाङ्कहरूको जोड चाहिँ सम्भव छ। अब हेर्नुस् त, घटाउ हेर्नुस् त। हेर्नुस् त, 3 - -4 यही दुईटा सङ्ख्यालाई हामी घटाएर हेर्दैछौँ। अनि माइनस इन्टु माइनस के भइदिन्छ त? प्लस। त्यसो भए 3 + 4 कति भयो त? 7 भयो। यस्तै गुणन गरेर हेरौँ त। यो 3 को अगाडि कुनै चिन्ह छैन भन्नुको अर्थ कुन चिन्ह छ त? प्लस चिन्ह। अनि प्लस इन्टु माइनस के हुन्छ त? माइनस। हामी छलफल गरिसकेका छौँ। अनि 3 4 जा कति त? 12। अब भाग गरेर हेरौँ। 3 डिवाइड बाई -4 हेर्नुस् त, डिवाइड भन्नु र यो अपन भन्नु एउटै छ। यसको अर्थ यो भयो। अब हेर्नुस् त, यो पूर्णाङ्कहरूको हामी जोड गरेर हेऱ्यौँ, घटाउ गरेर हेऱ्यौँ, गुणन गरेर हेऱ्यौँ, भाग गरेर हेऱ्यौँ। कुन कुन क्रिया सम्भव भयो, कुन कुन क्रिया सम्भव भएन, एकैछिन सोच्दै गर्नुस् त। र हेर्नुस् त, के दुईवटा पूर्णाङ्कहरूलाई जोड्दा, घटाउँदा र गुणन गर्दा सधैँ पूर्णाङ्क नै हुन्छ? यो कुरालाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ सङ्ख्या रेखा लिएका छु। हेर्नुस् त, यो सङ्ख्या रेखामा हेर्नुस् त, यो दुईवटा पूर्णाङ्कहरूलाई जोड्दा कति आयो त? -1 आयो। अनि यो -1 यो सङ्ख्या रेखामा छ कि छैन? छ। यसको अर्थ के भयो भने दुईवटा पूर्णाङ्कहरूलाई जोड्दा के आउँछ त? पूर्णाङ्क नै आउँछ। त्यस्तै दुईटा पूर्णाङ्कलाई घटाउ गरेर हेऱ्यौँ। यहाँ हामी 3 - 4 कति भयो त? 7। अनि यो 6 पछि यहाँ के लेख्न सक्छौँ? हामी 7 लेख्न सक्छौँ। अर्थात् 7 पनि हाम्रो सङ्ख्या रेखामा छ। त्यसैले घटाउ पनि सम्भव भयो, घटाउ पनि पूर्णाङ्क नै आयो। अब गुणन गरेर हेरौँ त। 3 इन्टु -4 3 इन्टु -4 कति हुन्छ त? -12 हुन्छ। हामी छलफल गरिसकेका छौँ। अनि यो -6 पछि -7 -8 -9 यस्तै हामी -12 सम्म पुग्न सक्छौँ। भन्नुको अर्थ दुईवटा पूर्णाङ्कलाई गुणन गर्दाखेरि के आउँछ त? पूर्णाङ्क नै आउँछ, जुन सङ्ख्या रेखामा देखाउन सकिन्छ। त्यसैले दुईवटा पूर्णाङ्कहरूलाई जोड्दा, घटाउँदा र गुणन गर्दा सधैँ के आउँछ त? पूर्णाङ्क नै आउँछ। तर के भाग गर्दा पनि पूर्णाङ्क नै आउँछ? हेर्नुस् त, पूर्णाङ्क बीचको भागफल के होला? हेर्नुस् त, एउटा पूर्णाङ्क हामी 3 लिएका थियौँ, अर्को पूर्णाङ्क कति लिएका छौँ? -4 लिएका छौँ भने 3 अपन -4। अब हेर्नुस् त, यो सङ्ख्या रेखामा तपाईँ 3 अपन -4 कहीँ देख्नु भएको छ? देख्नु भएको छैन है। त्यसो भए दुईवटा पूर्णाङ्कहरू बीचको भागफल पूर्णाङ्क नहुन पनि सक्छ, पूर्णाङ्क हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो 3 अपन -4 पूर्णाङ्क होइन। तर यदि हामीले 4 लाई 2 ले डिवाइड गरेको भए, विद्यार्थी भाइ बहिनीहरू भन्नुस् त, 4 लाई 2 ले डिवाइड गरेको भए कति हुन्थ्यो होला? 2, जुन त छ यहाँ यो सङ्ख्या रेखामा। भन्नुको अर्थ के? दुईवटा पूर्णाङ्कहरू बीचको भागफल पूर्णाङ्क हुन पनि सक्छ, पूर्णाङ्क नहुन पनि सक्छ। तर दुईवटा पूर्णाङ्कहरूलाई जोड्दा, घटाउँदा र गुणन गर्दा सधैँ चाहिँ के आउँछ त? पूर्णाङ्क नै आउँछ। ठिक छ? हो। अब हेर्नुस् त, के 3 / -4 पूर्णाङ्क सङ्ख्या रेखामा छ? हामी छलफल गरिसक्यौँ। 3 / -4 छ पूर्णाङ्क सङ्ख्या रेखामा? छैन। यो यति छलफल गरिसकेपछि हामी के निचोडमा पुग्छौँ भने हेर्नुस् त, कुनै पनि दुईवटा पूर्णाङ्कहरू जोड्दा, घटाउँदा, गुणन गर्दा के आउँछन्? पूर्णाङ्क नै आउँछ। तर एउटा पूर्णाङ्कलाई अर्को पूर्णाङ्कले भाग गर्दा सधैँ पूर्णाङ्क नहुन पनि सक्छ। जस्तो 3 अपन -4 पूर्णाङ्क होइन, अघि हामी छलफल गऱ्यौँ। भने 4 लाई 2 ले डिवाइड गर्दा कति आउँछ त? 2 आउँछ, जुन के हो त? पूर्णाङ्क हो। त्यसैले दुईवटा पूर्णाङ्कहरूलाई भाग गर्दाखेरि सधैँ पूर्णाङ्क नहुन पनि सक्छ, कहिले पूर्णाङ्क हुन्छ, कहिले पूर्णाङ्क हुँदैन। अब हेर्नुस् त,
जस्तो 2/3, 1/2, 4/5 यिनीहरू के होइनन् त? पूर्णाङ्क होइनन्। यिनीहरू के का रूपमा छन् हेर्नुहोस् त? a/b का रूपमा छन् नि। a भनेको 2 यहाँ, b भनेको 3। यो पनि a/b को रूपमा छ हेर्नुहोस् त। a भनेको 1, b भनेको 2। यो पनि a/b को रूपमा छ। a भनेको 4, b भनेको 5। भने यिनीहरू a/b को रूपमा आउँछन् र यस्ता संख्याहरूलाई के भन्छौँ त हामी? आनुपातिक संख्याहरू अर्थात् र्यासनल नम्बर्स भन्छौँ हामी। हेर्नुहोस् त, दुईवटा पूर्णाङ्कहरूलाई भाग गर्दाखेरि यदि भागफल पूर्णाङ्क आएन भने त्यस्ता संख्याहरूलाई हामी के भन्छौँ त? आनुपातिक संख्या भन्छौँ। र आनुपातिक संख्या कुन रूपमा हुन्छ त? a/b को रूपमा हुन्छ। र आनुपातिक संख्याको समूहलाई हामी q ले जनाउँछौँ। हेर्नुहोस् त, यहाँ मैले केही आनुपातिक संख्याहरू लेखेको छु। हेर्नुहोस् त, यो -4 पनि आनुपातिक संख्या हो, किनभने -4 लाई कसरी हामी a/b को रूपमा लेख्न सक्छौँ त? हो, ठिक भन्नुभयो। -4 को हरमा अर्थात् डेनोमिनेटरमा केही छैन भने कति छ त? 1 छ। त्यसैले -4 लाई के लेख्न सक्छौँ हामी? -4/1 लेख्न सक्छौँ। त्यसैले यो आनुपातिक संख्या हो। -3 हेर्नुहोस् त, -3/1 लेख्न सक्छौँ। यो आनुपातिक संख्या हो। यो यतिकै a/b को फर्ममा छ। हेर्नुहोस् त, a भनेको -5, b भनेको 2। यस्तै 0 हेर्नुहोस् त, यो 0 पनि आनुपातिक संख्या हो, किनभने 0 को हरमा अर्थात् डेनोमिनेटरमा केही छैन भने कति छ त? 1 छ। त्यसैले 0/1 लेख्न सक्छौँ। त्यसैले 0 पनि के हो त? आनुपातिक संख्या हो। यहाँ मैले लेखेका केही उदाहरणहरू मात्रै हुन्। आनुपातिक संख्याहरू असंख्य हुन्छन्। यहाँ मैले केही उदाहरण मात्रै प्रस्तुत गरेका छु। अब हेर्नुहोस् त, त्यसो भए आनुपातिक संख्यालाई कसरी हामी परिभाषित गर्ने त? हेर्नुहोस् त, कुनै पनि संख्यालाई a/b को रूपमा व्यक्त गर्न सकिन्छ भने त्यस्तो संख्यालाई हामी आनुपातिक संख्या, जसलाई अंग्रेजीमा हामी के भन्छौँ त? र्यासनल नम्बर भन्छौँ। कुनै पनि संख्यालाई यदि a/b को रूपमा व्यक्त गर्न सकिन्छ भने ती संख्या कस्तो संख्या हो? आनुपातिक संख्या हो, अर्थात् र्यासनल नम्बर हो। जहाँ a र b अर्थात् अंश र हर दुवै चाहिँ के हुनुपर्छ त? पूर्णाङ्क हुनुपर्छ। a भनेको अंश हो, b भनेको हर हो। यो दुवै चाहिँ के हुनुपर्छ त? पूर्णाङ्क हुनुपर्छ। र यो हर अर्थात् डेनोमिनेटर चाहिँ के हुनु हुँदैन त? 0 हुनु हुँदैन। किनभने कुनै पनि संख्यालाई यदि हामी 0 ले डिभाइड गर्छौँ भने त्यो के हुन्छ त? अपरिभाषित हुन्छ, जसलाई अंग्रेजीमा हामी के भन्छौँ त? अनडिफाइन्ड भन्छौँ। त्यसैले a 0 हुँदा केही फरक परेन। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ 0 चाहिँ आनुपातिक संख्या हो भनेको थिएँ, किनभने 0 लाई के लेख्न सकिन्छ? 0/1 अर्थात् a को मान 0 भयो, b को मान कति भयो त? 1 भयो। त्यसैले a 0 हुँदा केही फरक परेन, तर b अर्थात् डेनोमिनेटर हर कहिले पनि के हुनु हुँदैन त? 0 हुनु हुँदैन। किनभने कुनै पनि संख्यालाई यदि हामीले 0 ले भाग गर्छौँ भने त्यो के हुन्छ त? अपरिभाषित भइदिन्छ, अनडिफाइन्ड भइदिन्छ है। यस्तो संख्यालाई हामी आनुपातिक संख्या भन्छौँ। अब प्रश्न आउँछ, के सबै प्राकृतिक संख्या भन्नाले नेचुरल नम्बर आनुपातिक संख्या हो त? नेचुरल नम्बर भनेको हामी पढेका छौँ। प्राकृतिक संख्या भनेको गन्तीका संख्याहरूलाई हामी प्राकृतिक संख्या भन्छौँ। प्राकृतिक संख्याको समूहलाई हामी के ले जनाउँछौँ? ठिक भन्नुभयो, n ले। त्यसो भए के छन् त प्राकृतिक संख्याहरू? 1, 2, 3, 4, 5, 6 अनन्तसम्म जान्छ। अनि 2 लाई के लेख्न सकिन्छ? 2/1 लेख्न सकिन्छ। 5 लाई के लेख्न सकिन्छ? 5/1 लेख्न सकिन्छ। एवं तरिकाले सबै प्राकृतिक संख्याहरूलाई के को रूपमा व्यक्त गर्न सकिन्छ? a/b को रूपमा व्यक्त गर्न सकिन्छ। जहाँ a र b दुईटै चाहिँ के हुन्छन् त? पूर्णाङ्क हुन्छन् र b 0 हुँदैनन्। त्यसैले सबै प्राकृतिक संख्याहरू कस्ता संख्याहरू हुन्? अनुपातिक संख्या हुन्। के सबै पूर्णाङ्क अनुपातिक संख्या हुन्? जसरी प्राकृतिक संख्यालाई हामी a/b को रूपमा व्यक्त गर्न सक्छौँ, त्यस्तै जुनसुकै पूर्णाङ्कलाई पनि हामी a/b को रूपमा व्यक्त गर्न सक्छौँ। उदाहरणको लागि -5 छ भने -5 लाई हामी के लेख्न सक्छौँ त? -5/1 लेख्न सक्छौँ। -5 र 1 दुवै पूर्णाङ्क हुन् र 1 0 होइन, अर्थात् हर 0 होइन। त्यसैले सबै पूर्णाङ्कहरू पनि अनुपातिक संख्या हुन्। त्यसो भए सबै पूर्णाङ्कहरू अनुपातिक संख्याहरूको समूहमा पर्ने भएकाले पूर्णाङ्कहरूको समूह अनुपातिक संख्याहरूको उपयुक्त समूह हो। सबै पूर्णाङ्कहरू अनुपातिक संख्या हुन्। त्यसैले पूर्णाङ्कहरूको समूह चाहिँ के हो त? अनुपातिक संख्याहरूको उपयुक्त समूह हो। अर्थात् पूर्णाङ्कलाई हामी
को समूहलाई जेडले जनाउँछौँ, आनुपातिक सङ्ख्याको समूहलाई हामीले क्यूले जनाउँछौँ। त्यसैले अङ्ग्रेजीमा यसलाई भन्दाखेरि हामी के भन्छौँ त, जेड इज द प्रोपर सबसेट अफ क्यू। र यसलाई नेपालीमा हामी के भन्छौँ भने पूर्णाङ्कहरू अनुपातिक सङ्ख्याको उपयुक्त उपसमूह हो। ठिक छ, बुझिराख्नु भएको छ हो। अब हामी अगाडि बढौँ। ल हेर्नुहोस् त, अब हामी अनुपातिक सङ्ख्याका विशेषताहरू अर्थात् गुणहरू भनौँ, प्रोपर्टिज अफ ऱ्यासनल नम्बर्सको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अनुपातिक सङ्ख्याको विशेषताहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि हामीले पूर्णाङ्कहरूको विशेषताहरू पनि पढिसकेका छौँ। जसरी पूर्णाङ्कहरूको विशेषताहरूको बारेमा हामी छलफल गरेका थियौँ, ठिक त्यही तरिकाले अनुपातिक सङ्ख्याहरूको पनि विशेषताहरू हुन्छन्। ल हेर्नुहोस् त, पहिलो विशेषता एकात्मक नियम, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, आइडेन्टिटी प्रोपर्टी भन्छौँ। एकात्मक नियम के हो त? एकात्मक नियम हेर्नुहोस् त, एकात्मक नियम पहिले जोडमा हामी हेर्दैछौँ। जोडको एकात्मक नियम भनेर हेर्दैछौँ। हेर्नुहोस् त, कुनै एउटा अनुपातिक सङ्ख्यामा शून्य जोड्दा, हेर्नुहोस् त, जस्तो अनुपातिक सङ्ख्या 1/2 हो, यसमा शून्य जोड्यौँ, अथवा शून्यमा अनुपातिक सङ्ख्या जोड्दा कति आयो त? जुन अनुपातिक सङ्ख्या थियो 1/2 त्यही नै आयो। त्यस्तै अर्को एउटा उदाहरण लिउँ त, -2 एउटा अनुपातिक सङ्ख्या हो, यसमा शून्य जोड्यौँ, अथवा शून्यमा -2/3 जोड्यौँ, कति हुन्छ त? -2/3 नै हुन्छ। यसरी कुनै पनि अनुपातिक सङ्ख्यामा शून्य जोड्दा आउने सङ्ख्या त्यही सङ्ख्या हुन्छ। हेर्नुहोस् त, 1/2 मा शून्य जोड्दा कति भयो त? 1/2 नै भयो। -2/3 मा शून्य जोड्दा कति भयो त? -2/3 नै भयो। यसरी कुनै पनि अनुपातिक सङ्ख्यामा शून्य जोड्दा के आउँछन् त? जे अनुपातिक सङ्ख्या हो त्यही सङ्ख्या हुन्छ। यसलाई जोडको एकात्मक नियम, जोडको एकात्मक नियम, आइडेन्टिटी प्रोपर्टी अफ एडिसन भनेर भन्छौँ हामी। यो एकात्मक नियम हामी जोडमा पढ्यौँ। ठिक यही तरिकाले यो हामी गुणनको पनि एकात्मक प्रोपर्टी पढ्दैछौँ। गुणनको एकात्मक नियम के हुन्छ होला त? कुनै सङ्ख्यालाई कुन सङ्ख्याले गुणन गर्दा जुन सङ्ख्या छ त्यही सङ्ख्या रहिरहन्छ होला। हो, ठिक भन्नुभयो, 1। त्यसैले हेर्नुहोस् त, 1/2 लाई 1 ले गुणन गर्नुहोस्, अथवा 1 लाई 1/2 ले गुणन गर्नुहोस्, कति रहिरहन्छ त? 1/2 नै रहिरहन्छ। ठिक यही तरिकाले हेर्नुहोस् त, -2/3 लाई 1 ले गुणन गर्नुहोस्, अर्थात् 1 लाई -2/3 ले गुणन गर्नुहोस्, कति रहिरहन्छ त? -2/3 नै रहिरहन्छ। भन्नुको अर्थ कुनै पनि अनुपातिक सङ्ख्यालाई 1 ले गुणन गर्दा त्यही सङ्ख्या आउँछ, जुन सङ्ख्या पहिले थियो त्यही सङ्ख्या आउँछ। जस्तो 1/2 लाई 1 ले गुणन गर्दा कति आयो त? 1/2 नै आयो। -2/3 लाई 1 ले गुणन गर्दा कति आयो त? -2/3 नै आयो। यसलाई गुणनको एकात्मक नियम भनिन्छ। हेर्नुहोस् है, जोडको एकात्मक नियममा के हुन्छ? शून्य जोड्दा जे सङ्ख्या छ त्यही सङ्ख्या आउँछ। त्यसैले जोडको एकात्मक नियममा हामीले शून्यलाई जोड्छौँ भने गुणनको एकात्मक नियममा कुनै पनि अनुपातिक सङ्ख्यालाई कुन सङ्ख्याले गुणन गर्दा त्यही सङ्ख्या आउँछ? 1। त्यसैले यसलाई हामी गुणनको एकात्मक नियम भन्छौँ। ठिक छ, यसमा केही समस्या छैन। त्यसो भए अगाडि बढौँ है। अनुपातिक सङ्ख्याको अर्को विशेषतातर्फ लागौँ हामी, जसलाई हामी विपरीत गुण अर्थात् इन्भर्स प्रोपर्टी पढ्छौँ। र जसरी अघि हामी एकात्मक गुण चाहिँ हामी जोडमा पढेका थियौँ र गुणनमा पढेका थियौँ, त्यस्तै विपरीत गुण पनि हामी जोडमा पनि पढ्छौँ र गुणनमा पनि पढ्छौँ। हेर्नुहोस् त, पहिले जोडमा हेरौँ। जोडको विपरीत गुण हेर्नुहोस् त, जोडको विपरीत गुण हेर्नुहोस् त, कुनै सङ्ख्यामा कुन सङ्ख्या जोड्दाखेरि शून्य आउँछ त? हेर्नुहोस् त, -1 मा 1 जोड्दा शून्य आउँछ, 5 मा के जोड्दा शून्य आउँछ होला? -5। ठिक भन्नुभयो। त्यस्तै -1/2 मा 1/+1/2 जोड्दा कति आउँछ त? शून्य आउँछ। भने कुनै पनि अनुपातिक सङ्ख्या a/b मा, हेर्नुहोस् न, a/b यदि अनुपातिक सङ्ख्या हो भने त्यसमा हामी -a/b जोड्यौँ भने कति आउँछ त? शून्य आउँछ। यसलाई जोडको विपरीत गुण भनिन्छ। र यहाँ a/b र -a/b लाई एकअर्काको जोडका विपरीत हुन्। एकअर्काको जोडका के हुन् त? विपरीत हुन्। अब हेर्नुहोस् त, यहाँ -1 को जोडको विपरीत के भयो त? +1। त्यस्तै -1/2 को जोडको विपरीत के भयो त? 1/2 भयो। हेर्नुहोस् त, कुनै अनुपातिक सङ्ख्यामा कुन सङ्ख्या जोड्दा शून्य आउँछ त्यसैलाई जोडको विपरीत गुण भनिन्छ।
जस्तो a बाई b मा माइनस a बाई b जोड्यो भने कति आउँछ त 0 आउँछ। त्यसैले a बाई b र माइनस a बाई b एकअर्काका जोडका विपरीत हुन्। ठीक त्यही तरिकाले गुणनको विपरीत गुणको कुरा गर्दाखेरि कुन संख्याले गुणन गर्दाखेरि 1 आउँछ त हेर्नुस् त 2 लाई कतिले गुणन गर्दा 1 आउँछ 1/2 ले, किनभने 2 1 जा 2 हामी काट्छौं भने 1 रहिरहन्छ। त्यस्तै 2/3 लाई केले गुणन गर्यो भने 1 आउँछ 3/2 ले, किनभने 3 1 जा 3 काट्न मिल्छ, 2 1 जा 2 काट्न मिल्छ, 1 आउँछ। यसरी कुनै पनि अनुपातिक संख्या a बाई b लाई b बाई a ले गुणन गर्दा 1 आउँछ। त्यसैले a बाई b र b बाई a हेर्नुस् त b बाई a एकअर्काका गुणनका विपरीत मानिन्छ। अब योसँग सम्बन्धित अभ्यासको केही प्रश्नहरू समाधान गरेर हेरौँ त। हेर्नुस् त यो अभ्यास 4.1 बुक पल्टाउनु भएछ, ठीक छ। यसको 2 नम्बर प्रश्न हेर्नुस् त। तल दिएका संख्याहरूको जोडको विपरीत संख्या लेख्नुहोस्। हेर्नुस् त यसको जोडको विपरीत संख्या लेख्नु पर्यो। भन्नुको अर्थ हेर्नुस् त 2/5 मा कुन संख्या जोड्दाखेरि जोड चाहिँ 0 हुन्छ? ठीक भन्नुभयो, -2/5। त्यसैले 2/5 को जोडको विपरीत संख्या के हो त? -2/5। यस्तै -5/7 मा कुन संख्या जोड्दाखेरि जोड चाहिँ 0 हुन्छ? ठीक भन्नुभयो, 5/7। त्यसैले -5/7 को जोडको विपरीत संख्या के हो त? 5/7 हो। ठीक यही तरिकाले 22/12 को जोडको विपरीत संख्या कुन हुन्छ होला? हो, स्याबास, ठीक भन्नुभयो, -22/12। त्यस्तै 12/7 को जोडको विपरीत संख्या कुन हुन्छ होला? हो, -12/7। हेर्नुस् त। अनि -11/8 को जोडको विपरीत संख्या नि? ठीक भन्नुभयो, 11/8। जोडको विपरीत भन्नाले दिएको संख्यामा कुन संख्या जोड्दाखेरि त्यसको जोड चाहिँ 0 हुन्छ, त्यसलाई हामी जोडको विपरीत भन्छौं। ठीक यही तरिकाले गुणनको विपरीत हेरौँ त। यो तपाईहरुकै पाठ्यपुस्तकको 3 नम्बर क्वेशन हो। हेर्नुस् त 3/4 लाई कुन संख्याले गुणन गर्दाखेरि 1 हुन्छ? ठीक भन्नुभयो, 4/3 ले। त्यसैले 3/4 को गुणनको विपरीत संख्या 4/3 हो। ठीक त्यही तरिकाले 25/10 लाई कुन संख्याले गुणन गर्दाखेरि गुणनफल 1 हुन्छ होला? ठीक भन्नुभयो, 10/25 ले। त्यसैले 25/10 को गुणनको विपरीत संख्या 10/25 हो। यस्तै भन्नुस् त -2/3 लाई कुन संख्याले गुणन गर्दाखेरि यसको गुणनफल 1 हुन्छ होला? 3/-2। त्यसैले -2/3 को गुणनको विपरीत संख्या 3/-2 हो। अनि 22/12 लाई नि? ठीक भन्नुभयो, 12/22। हेर्नुस् है। अनि 1/8 लाई केले गुणन गर्दाखेरि यसको गुणनफल 1 हुन्छ होला? हो, ठीक भन्नुभयो, 8 ले, हैन? त्यसैले 1/8 को गुणनको विपरीत संख्या के हो त? 8 हो। अब विद्यार्थी भाइ बहिनीहरु, हामी बाँकी विशेषतातर्फ अनुपातिक संख्याका बाँकी विशेषताहरूको बारेमा छलफल गरौँ है। 2 वटा विशेषताहरूको बारेमा हामी छलफल गरिसकेका छौं। हेर्नुस् त। अब क्रम विनिमय गुण, जसलाई हामी अंग्रेजीमा के भन्छौं त? कम्युटेटिभ प्रोपर्टी। यो हामी पूर्णाङ्कमा पनि पढेका थियौं। हेर्नुस् त। अब यही कुरालाई हामी चाहिँ कहाँ पढ्दैछौं त भन्दाखेरि अनुपातिक संख्याको विशेषतामा पनि पढ्दैछौं। हेर्नुस् त। जोडको क्रम विनिमय गुण। के थियो जोडको क्रम विनिमय गुण? हो, ठीक भन्नुभयो, a + b लाई जोड्दा जति आउँछ b + a लाई जोड्दा पनि त्यति नै आउँछ भने यसलाई जोडको क्रम विनिमय गुण भनिन्छ। हेर्नुस् त। यस्तै हामी उदाहरण लिएका छौं। हेर्नुस् त। 1/2 मा 2/3 जोड्दा जति आउँछ 2/3 मा 1 जोड्दा पनि त्यति नै आउँछ। अथवा क्रममा हामी परिवर्तन गर्दाखेरि जोडमा कुनै असर पर्दैन। यसैलाई हामी जोडको क्रम विनिमय गुण भन्छौं। यस्तो गुण हामी पूर्णाङ्कमा पनि पढेका थियौं। हेर्नुस् त। a/b र c/d अनुपातिक संख्याहरू हुन् भने a/b + c/d लाई जोड्दा जति आउँछ, अब यसको क्रम परिवर्तन गरौँ, c/d र a/b लाई जोड्दा पनि त्यति नै आउँछ। यसलाई हामी जोडको क्रम विनिमय नियम भन्छौं। यस्तै गुणनको क्रम विनिमय गुण के थियो त? सम्झिनुस् त, पूर्णाङ्कमा पढ्नु भएको थियो नि? हो, ठीक भन्नुभयो, a लाई b ले गुणन गर्दा जति आउँछ b लाई a ले गुणन गर्दा पनि त्यति नै आउँछ भने त्यसलाई हामी पूर्णाङ्कमा के पढेका थियौं? गुणनको क्रम विनिमय नियम भनेर पढेका थियौं। ल हेर्नुस् त, यहाँ यस्तै छ। यहाँ
1/2 लाई 2/3 ले गुणन गर्दा कति आउँछ हेर्नुहोस् त, यो 2 1 जा 2 काटिन्छ, कति बाँकी रहन्छ 1/3। भने अब यसको क्रमलाई परिवर्तन गर्नुहोस् त, 2/3 लाई अगाडि राख्यौँ, 1/2 लाई कहाँ राख्यौँ हामी, पछाडि राख्यौँ। भने अब के आउँछ हेर्नुहोस् त, अहिले पनि 2 1 जा 2 काटिन्छ, 1/3 नै आउँछ। भन्नुको अर्थ यदि a/b र c/d दुईवटा अनुपातिक संख्याहरू हुन् भने a/b गुणा c/d जति आउँछ, यसको क्रम परिवर्तन गर्दाखेरि c/d गुणा a/b पनि के आउँछ त, त्यति नै आउँछ। यसलाई गुणनको क्रम विनिमय नियम भनिन्छ। गाह्रो छ? छैन। यस्तो तपाईहरुले पूर्णाङ्कमा पनि पढिसक्नु भएको छ। अब चौथो प्रोपर्टीतर्फ लागौं। हेर्नुस् त, यो संघीय नियम पनि पूर्णाङ्कमा पनि पढ्नु भएको थियो, एसोसिएटिभ प्रोपर्टी। त्यहाँ के पढ्नु भएको थियो? ठीक भन्नुभयो। ए, बी र सी तीनवटा पूर्णाङ्कहरू हुन् भने ए र बी लाई पहिले जोडेर सी जोड्दा जति आउँछ, बी र सी लाई जोडेर त्यसमा ए जोड्दा पनि के आउँछ त, त्यति नै आउँछ। यसलाई हामी जोडको संघीय नियम भनेका थियौं। हेर्नुस् त, ठीक त्यही तरिकाले यहाँ जोडको संघीय नियम आनुपातिक संख्यामा हेर्नुस् त, हेर्नुस् त, यो यहाँ ब्रैकेट राखिएको छ। यसको अर्थ 2/3 प्लस 3/5 लाई हामी पहिले जोड्नु पर्छ। 2/3 र 3/5 लाई जोडेर त्यसमा 1/2 जोड्दा जति आउँछ, यो पहिलो दुईवटा 1/2 र 2/3 जोडेर 3/5 जोड्दा पनि के आउँछ त, त्यति नै आउँछ। यसलाई हामी जोडको संघीय नियम भन्छौं। हेर्नुस् त, a/b, c/d र e/f तीनवटा अनुपातिक संख्याहरू हुन् भने a/b प्लस c/d प्लस e/f जति हुन्छ, a/b प्लस c/d लाई पहिले जोडेर त्यसमा e/f जोड्दा पनि त्यति नै आउँछ। यसलाई जोडको हामी संघीय नियम भन्छौं। हेर्नुस् त, कुनै दुईटालाई पहिले जोडेर पछिल्लोसँग जोड्दाखेरि के आउँछ त, त्यति नै आउँछ। अब हेर्नुस् त, गुणनको संघीय नियम त्यस्तै। हेर्नुस् त, 1/2 इन्टु 2/3 इन्टु 3/5 मा यसमा पहिले केलाई गुणन गर्ने हो, यो दुईटालाई गुणन गरेर 1/2 ले गुणन गर्दा जति आउँछ, यो पहिलो दुईटालाई गुणन गरेर लास्टसँग गुणन गर्दा पनि त्यति नै आउँछ। हामी पूर्णाङ्कमा पनि पढेका थियौं, a इन्टु b इन्टु c लाई ब्रैकेटमा इक्वल्स टु के पढेका थियौं हामी, a इन्टु b ब्रैकेटमा इन्टु c पढेका थियौं। यसलाई गुणनको संघीय नियम भनिन्छ। हेर्नुस् त, यदि a/b, c/d र e/f अनुपातिक संख्याहरू हुन् भने a/b, हेर्नुस् त, पहिलो अनुपातिक संख्यालाई छोड्दियो, पछिको दुईटा अनुपातिक संख्यालाई गुणन गर्नुस्, जति आउँछ पहिलो दुईटालाई गुणन गरेर लास्टको अनुपातिक संख्या सँग गुणन गर्दा पनि त्यति नै आउँछ। यसलाई गुणनको संघीय नियम भनिन्छ। ठीक यही तरिकाले हेर्नुस् त, हामी बन्दी नियम केमा पढेका थियौं, पूर्णाङ्कमा पनि पढेका थियौं। केलाई भनिन्छ बन्दी नियम? पूर्णाङ्कमा केलाई बन्दी नियम भनेका थियौं हामी? कुनै दुईवटा पूर्णाङ्कहरू जोड्दा यदि पूर्णाङ्क नै आउँछन् भने त्यसलाई हामी के भन्छौं त, पूर्णाङ्कको बन्दी नियम भन्छौं जोडमा। ठीक त्यही तरिकाले हेर्नुस् त, यहाँ जोडको बन्दी नियम 1/2 र 2/3 दुईवटा अनुपातिक संख्याहरू हुन्। यो दुईटालाई जोडौं। हेर्नुस् त, यो जोड्दै छौं हामी। 2 र 3 को एलसीएम कति हुन्छ नि? ठीक भन्नुभयो, 6। अनि 2 3 जा 6, त्यसैले 1 3 जा 3 हुन्छ। अनि यो डेनोमिनेटरलाई कतिले मल्टिप्लाई गर्नु पर्ला एलसीएम पाउन? 2 ले। त्यसैले यो न्युमरेटरलाई पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ, 2 2 जा 4। 3 प्लस 4 कति भयो? 7/6। हेर्नुस् त, यो पनि a/b को रूपमा छ, जहाँ a र b दुईटै के हो त, पूर्णाङ्कहरू हुन् र डेनोमिनेटर अर्थात् हर चाहिँ 0 छैन, अनि यो पनि अनुपातिक संख्या हो। भने कुनै दुईवटा अनुपातिक संख्याहरूको जोड यदि अनुपातिक संख्या नै हुन्छन् भने त्यसलाई हामी के भन्छौं त, जोडको बन्दी नियम भन्छौं। हेर्नुस् त, दुईवटा अनुपातिक संख्याहरूको योगफल पनि के हुन्छ, अनुपातिक संख्या हुन्छ भने यसलाई जोडको बन्दी नियम भनिन्छ। ठीक यही तरिकाले गुणनको बन्दी नियम भन्नाले कुनै दुईवटा अनुपातिक संख्याहरूको गुणनफल यदि अनुपातिक संख्या नै हुन्छ भने त्यसलाई गुणनको हामी के भन्छौं त, बन्दी नियम भन्छौं। हेर्नुस् त, कुनै दुईवटा अनुपातिक संख्या लियौं। हेर्नुस् त, 1/2 र 2/3। 1/2 इन्टु 2/3 कति हुन्छ? हेर्नुस् त, 1 2 जा 2, 2 3 जा 6। अब यसलाई हामी काट्न सक्छौं, 2 1 जा 2, 2 3 जा 6, 1/3। र यो 1/3 पनि के हो त, अनुपातिक संख्या हो। अर्थात् कुनै दुईवटा अनुपातिक संख्याको गुणनफल के आउँछ, जहिले पनि अनुपातिक संख्या नै आउँछ। यसलाई हामी गुणनको बन्दी नियम भन्छौं। हेर्नुस् त,
दुईवटा अनुपातिक संख्याहरूको गुणनफल पनि के आउँछ त अनुपातिक संख्या नै आउँछ। यसले हामी गुणनको बन्दी नियम भन्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी अनुपातिक संख्याका विशेषताहरूका बारेमा छलफल गर्यौं। अब फेरि एकैछिन अभ्यासतर्फ लागौं त। हेर्नुस् त 1/2 एउटा अनुपातिक संख्या हो र 5/6 अर्को अनुपातिक संख्या हो। यो दुईवटा अनुपातिक संख्याहरूका बीचमा हामीले कुनै दुईवटा अर्को अनुपातिक संख्याहरू निकाल्नु पर्नेछ। कसरी निकाल्ने होला? कुनै दुईवटा अनुपातिक संख्याहरूको बीचमा हामी असंख्य अनुपातिक संख्याहरू निकाल्न सक्छौं। हेर्नुस् त कसरी निकाल्ने? हेर्नुस् त पहिलो अनुपातिक संख्या निकाल्नको लागि हामीले यो दुईटै 1/2 र 5/6 को औसत मान निकालौं। औसत मान भन्नाले यो दुईटैलाई जोड दिने र यहाँ कतिवटा संख्याहरू छन्? दुईवटा, त्यसैले 2 ले भाग गर्ने। हेर्नुस् त यो दुईटैलाई जोड दियौं, 2 ले भाग गर्ने, औसत मान निकाल्यौं। अब यो 2 र 6 को एलसीएम कति हुन्छ? ठिक भन्नुभयो, 6 हुन्छ। अनि 2 3 जा 6, त्यसैले 1 3 जा 3, अनि 6 1 जा 6, त्यसैले 5 1 जा 5। यो डिनोमिनेटर चाहिँ सेम छ। अब 3 + 5 कति हुन्छ? 8/6। अनि यो 2 को तल केही छैन भने कति छ त? 1 छ। अनि यो डिवाइडमा छ। यसलाई मल्टिप्लाईमा लेख्दाखेरि हामी के लेख्नु पर्छ त? रेसिप्रोकल 1/2। अब यसलाई यदि हामी काट्यौं भने कति हुन्छ? 2 4 जा 8 हुन्छ। अनि यहाँ 4 हुन्छ, 4/6। 4/6 लाई फेरि काट्यौं भने 2 2 जा 4, 2 3 जा कति हुन्छ त? 6 हुन्छ। त्यसैले हेर्नुस् त 8 1 जा 8, 6 2 जा कति भयो? 12 भयो। अहिले यसलाई काट्दाखेरि के हुन्छ? 4 2 जा 8, 4 3 जा 12, 2/3। भन्नुको अर्थ 1/2 र 5/6 को बीचमा कुनै दुईवटा अनुपातिक संख्याहरू के भयो त? कुनै एउटा अनुपातिक संख्या कुन भयो त? 2/3। यस्तै हामी अर्को अनुपातिक संख्या निकाल्नको लागि के गर्ने भने हेर्नुस् त यो 1/2 लाई जस्ताको त्यस्तै रहन दियौं। यो 1/2 लाई पहिलो अनुपातिक संख्यालाई, अनि दोस्रो अहिले केलाई लियौं हामी? 2/3 लाई लियौं। हेर्नुस् त 2/3 लाई दोस्रो लियौं। यो दुईटाको औसत निकालौं। यस्तो गर्नुको साटो हामी के गर्न सक्थ्यौं भने यो 2/3 र लास्टको पनि लिन सक्थ्यौं है। यहाँ हामी के लिएका छौं? फर्स्टको र यो 2/3 लाई लिएका छौं। यसको साटो हामी के गर्न सक्थ्यौं? यो 2/3 र लास्टको पनि लिन सक्थ्यौं। अहिले हामी फर्स्ट र यो लिएका छौं 2/3। यसको औसत मान निकालौं भने यो दुईटैलाई जोड दिने हो अघि जस्तै, र कतिले डिवाइड गर्ने हो? 2 ले। अघि जस्तै 2 र 3 को एलसीएम कति हुन्छ? 6। 2 3 जा 6, त्यसैले 1 3 जा 3, 3 2 जा 6, त्यसैले 2 2 जा 4। यो डिनोमिनेटरको 2 सेम। 3 + 4 कति भयो? 7/6। अनि यो 2 डिवाइडमा छ। यसलाई मल्टिप्लाईमा लेख्दा के लेख्नु पर्छ? 1/2। अब यो कति भयो त? 7 1 जा 7, 6 2 जा कति? 12, भने 7/12। अर्थात् 1/2 र 5/6 का बीचमा हामी यही तरिकाले असंख्य अनुपातिक संख्याहरू के गर्न सक्छौं त? निकाल्न सक्छौं। हेर्नुस् त अतः 1/2 र 5/6 का बीचमा पर्ने कुनै दुईवटा अनुपातिक संख्याहरू के हुन् त? 2/3 र 7/12। बुझ्न गाह्रो भयो जस्तो छ है। त्यसो भए एउटा क्वेशन बोर्डमा समाधान गरेर हेरौं न त। ल हेर्नुस् त अब अघि समाधान गरे जस्तै यदि बुझ्न गाह्रो भयो भने एउटा प्रश्नमा फेरि समाधान गरेर देखाउँदैछु। हेर्नुस् त 1/2 र 3/4 का बीचका कुनै दुईवटा अनुपातिक संख्याहरू लेख्नुहोस्। अघि जस्तै हेर्नुस् त यो 5 नम्बर प्रश्न गरेर हामी हेर्दै छौं। अघि जस्तै पहिलो संख्या निकाल्नुस् है। पहिलो संख्या हेर्नुस् त पहिलो संख्या कसरी निकाल्ने होला? अघि हामी के छलफल गरेका थियौं? यो दुईटैको औसत मान अर्थात् 1/2 र 3/4 को औसत मान। हेर्नुस् त औसत मान। हेर्नुस् त यसको औसत मान निकाल्नको लागि के गर्ने हामी? यो दुईटैलाई जोड दिने, अनि कतिवटा संख्याहरू छन्? दुईवटा, त्यसैले 2 ले के गर्ने हामी? भाग गर्ने। कति हुन्छ त? हेर्नुस् त 2 र 4 को एलसीएम कति नि? हेर्नुस् त ठीक भन्नुभयो। 2 र 4 को एलसीएम कति? 4, भने 2 2 जा 4 हुन्छ, त्यसैले 1 2 जा 2, प्लस 4 1 जा 4 हुन्छ, त्यसैले 3 1 जा 3, अनि यो 2 जस्ताको त्यस्तै। कति भयो त? हेर्नुस् त 2 + 3 5/4, अनि यो 2 जस्ताको त्यस्तै। यसलाई के लेख्न सकिन्छ? हेर्नुस् त यो 5/4 छ नै, यो 2 को तल केही छैन भने 1 हो। यो डिवाइडमा छ, यसलाई मल्टिप्लाईमा लेख्दाखेरि के लेख्नुपर्छ? 1/2।
भने कति हुन्छ यो 5 1 जा 5 अपॉन 4 2 जा 8 भन्नुको अर्थ 1/2 र 3/4 बीचका पहिलो अनुपातिक संख्या कति भयो त 5/8। यस्तै दोस्रो अनुपातिक संख्या निकाल्नु पर्यो भने दोस्रो संख्या हेर्नुस् त दोस्रो संख्या के हुन्छ हामी अघि के गरेका थियौं पहिलो र बीचको औसत निकालेको थियौं त्यसको साटो मैले के भनेको थिए बीचको र लास्टको औसत निकाल्दा पनि केही फरक पर्दैन किनभने दुईवटा अनुपातिक संख्याहरूको बीचमा असंख्य अनुपातिक संख्याहरू हुन्छन्। त्यसैले अघि हामी के गरेका थियौं पहिलो र यो 5/8 लिएर हामीले अनुपातिक संख्या निकालेका थियौं भने त्यसको साटो तपाईले यो बीचको र लास्टको लिएर पनि निकाल्न सक्नुहुन्छ। भन्नुको अर्थ 5/8 र 3/4 को औसत मान हेर्नुस् त औसत मान कति हुन्छ त फेरि यसको औसत पनि अघि जस्तै निकाल्नुस् के गर्नुहुन्छ 5/8 ठीक भन्नुभयो प्लस 3/4 अपॉन 2 अघि जस्तै 8 र 4 को यदि हामी एलसीएम लियौं भने के हुन्छ 8 र 4 को एलसीएम कति हुन्छ ठीक भन्नुभयो 8 हुन्छ 8 1 जा 8 त्यसैले 5 1 जा 5 प्लस 4 2 जा 8 हुन्छ त्यसैले 3 2 जा कति गर्ने 6 हेर्नुस् त यो डिनोमिनेटर सेम 5 प्लस 6 कति भयो त 11 अपॉन 8 र यो 2 जस्ताको त्यस्तै हेर्नुस् त यसलाई के लेख्न सक्छौं हामी 11 अपॉन 8 अनि 2 को तल केही छैन भने 1 यसलाई यो डिवाइड मा छ यसलाई मल्टिप्लाई मा लेख्दा के लेख्नु पर्छ 1/2 भन्नुको अर्थ कति भयो त 11 1 जा 11 अपॉन 8 2 जा 16 अर्थात 1/2 र 3/4 बीचका कुनै दुईवटा अनुपातिक संख्याहरू के भयो त 5/8 र 11/16। अब त क्लियर तरिकाले बुझ्नु भएको होला नि 6 नम्बर गर्न सक्नुहुन्छ त्यसो भए हो सक्नुहुन्छ है। अब ठ्याक्कै चाहिँ यस्तै छ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामी अनुपातिक संख्याको पहिचान कसरी गर्ने त्यसको बारेमा हामी छलफल गर्यौं अनुपातिक संख्याका विशेषताहरूका बारेमा छलफल गर्यौं र कुनै दुईवटा अनुपातिक संख्याहरूको बीचमा असंख्य अनुपातिक संख्याहरू हुन्छन् त्यसमध्ये केही अनुपातिक संख्याहरू कसरी निकाल्ने भनेर हामीले छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु भएको छ राम्ररी बुझ्नु भएको छ। अब अभ्यासका बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। आजको लागि यति नै हस्त नमस्कार।